टिकटक अकाउन्टमा हामी कोइन्स कसरी किन्ने त्यो पनि बिना ब्याङ्क कार्ड आज हामी रिचार्ज कार्डबाट एकदम इजी तरिकाले चाहिँ हाम्रो टिकटक अकाउन्टमा कसरी कोइन्स किन्ने आज हामी यो जान्नु आजहरू टिकटकमा रिचार्ज गर्दा चाहिँ दुइटा अप्सन छ जस्तै कि एउटा अप्सन ब्याङ्क कार्ड एउटा अप्सन रिचार्ज कार्ड यदि तपाईँले ब्याङ्क कार्डबाट रिचार्ज गर्नुभयो भने चाहिँ तपाईँको जुनसुकै ब्याङ्क कार्ड तपाईँलाई एप्सेप्ट गर्दैन है तपाईँको पेपल अकाउन्टै हुनुपर्ने हुन्छ हामीलाई जुनै कम्पनीले दिएको जस्तै मास्टर कार्ड डेबिट कार्ड हुन्छ यो हामीलाई एक्सेप्ट गर्दैन यदि तपाईँसँग प्राइभेट भएको अकाउन्ट एटिएम छ भने पनि तपाईँलाई त्यो अकाउन्ट चाहिँ तपाईँको एक्सेप्ट गर्दैन त्यसैले हामीले रिचार्जबाट एकदम सजिलो तरिकाले चाहिँ एकदम इजी तरिकाले चाहिँ हामी टिकटकमा कोइन्स रिचार्ज गर्न सक्ने साथीहरू यो भिडियो सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेर्नु होला म आज तपाईँलाई एकदम इजी तरिकाले चाहिँ रिचार्ज कार्डबाट कसरी टिकटकमा कोइन्स किन्ने म तपाईँलाई बताउने छु साथीहरू यो जान्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नु होला यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि होला रातो बटनमा सब्सक्राइब लेखेको छ सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला त्यसले गर्दा यस्तै यस्तै जानकारी भिडियो तपाईँ सामु मिस हुने छैन यदि तपाईँ अलरेडी सब्सक्राइब बटनमा कालो हुनुहुन्छ भने केही नगर्नु होला तपाईँ भिडियो वाच गर्नु अकाउन्टमा कसरी कोइन्स रिचार्ज गर्ने एकदम इजी तरिकाले त्यो पनि सिम कार्डबाट हामी जान्नका लागि चाहिँ मोबाइल स्क्रिनमा जाने छ साथीहरू टिकटकमा कसरी को कोइन्स किन्ने एकदम इजी तरिकाले त्यो पनि रिचार्ज कार्डबाट जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ फर्स्ट अफ अल तपाईँले म आफ्नो मोबाइलको डाटा कनेक्ट गर्नु होला जस्तै मैले मेरो मोबाइलको डाटा कनेक्ट गरेँ डाटा कनेक्ट गरिसकेपछि एउटा कुरा यहाँ के ध्यान दिनुपर्ने हुन्छ भने तपाईँले यहाँनिर एउटा जिमेल आइडी चाहिन्छ जस्तै तपाईँको मोबाइलमा कुन जिमेल आइडी छ हेर्नको लागि चाहिँ तपाईँ यहाँनिर प्ले स्टोरमा टच गर्नु होला प्ले स्टोरमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो यहाँ जिमेल आइडी देखाइसकेको छ तपाईँको पनि यहाँनिर प्लेस्टोरको टपमा हेर्नु होला जिमेल आइडी तपाईँलाई सो गर्छ यहाँनिर के भनिन्छ दिल बहादुर लिम्बु भनेर चाहिँ यहाँनिर यो जिमेल आइडी हो मेरो यो चिज यस जिमेल आइडीलाई चाहिँ तपाईँले यस जिमेल आइडीको चाहिँ तपाईँले यही जिमेल आइडीको भनेको होइन साथीहरू तपाईँको मोबाइलमा कुन जिमेल आइडी छ त्यो जिमेल आइडीको पासपोर्ट चाहिँ था तपाईँलाई थाहा हुनुपर्ने हुन्छ त्यो जिमेल आइडीबाट चाहिँ हामीले जिमेल आइडी चाहिँ हामीले दिनुपर्ने हुन्छ जस्तै यसलाई मैले ब्याक गरेँ यहाँनिर प्लेस्टोरमा जानु होला आफ्नो जिमेल आइडी तपाईँले थाहा पाउन सक्नुहुन्छ त्यो जिमेल आइडीबाट चाहिँ तपाईँले त्यसको पासवर्ड थाहा हुनुपर्ने हुन्छ त्यसपछि हामीले रिचार्ज गर्न सकिन्छ जस्तै अर्को कुरो सिममा तपाईँको ब्यालेन्स हुनुपऱ्यो मैले सिममा ब्यालेन्स हालिसकेको छु त्यही भएर तपाईँलाई म एकदम इजी तरिकाले सिमबाट चाहिँ कसरी रिचार्ज गर्ने बताउन गइरहेछु जस्ट त्यसको लागि हामीले डाटा कनेक्ट गरिसक्यौँ डाटा कनेक्ट गरेर जिमेल आइडी हामीले पत्ता गरिसक्यौँ थाहा पाइसक्यौँ अब म टिकटक अकाउन्ट खोल्नेछु जस्तै मैले टिकटकलाई ओपन गरेँ टिकटकलाई टच टच गरेँ टिकटकलाई मैले टच गरेँ टिकटकलाई मैले टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो टिकटक अकाउन्ट खोलिसकेको छ यहाँनिर टिकटक अकाउन्ट खोलिसकेको छ अब हामीले गर्ने चाहिँ के भनेदेखि यहाँनिर तपाईँ प्रोफाइलमा जानु होला जस्तै प्रोफाइलमा टच गर्नु होला प्रोफाइलमा टच गरिसकेपछि यहाँनिर के आउँछ भने सरी यस्तो आयो मेरो यहाँ थ्री डट हुन्छ या थ्री लाइन हुन्छ तपाईँले यहाँनिर टच गर्नु पर्ने हुन्छ यहाँनिर टच गरिसकेपछि यहाँनिर अब के खोज्नु पर्ने हुन्छ तपाईँले ब्यालेन्स खोज्नु पर्ने हुन्छ यहाँनिर ब्यालेन्स यहाँ तपाईँले देखिसक्नु भएको छ यहाँनिर ब्यालेन्स यसलाई टच गर्नु होला यसलाई टच गरिसकेपछि साथीहरू तपाईँको फेरि यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ जस्ट वेट हो गर्नु होला नेट स्लो भएको कारणले गर्दा यहाँनिर हेर्नु रिचार्ज भनिएको छ मेरोमा जिरो कोइन्स छ अहिले यहाँनिर म तपाईँलाई यहाँनिर सेभेन्टी कोइन्स किनेर देखाउने देखाउँदैछु एकदम थोरै कोइन्स म किन्छु तपाईँ जति पनि किन्न सक्नुहुन्छ तपाईँको विचारअनुसारले आफ्नो इच्छाअनुसारले चाहिँ तपाईँले किन्न सक्नुहुन्छ जस्तै जा, मैले अहिले थोरै किन्न चाहेँ त्यसको लागि तपाईँले रिचार्जमा टच गर्नु होला रिचार्जमा टच गरिसकेपछि यहाँनिर अप्सन आउँछ तपाईँ कतिको किन्दै हुनुहुन्छ भनेर एउटा अप्सन आउँछ यहाँनिर मैले आफ्नो कन्ट्री अनुसारको यहाँ तपाईँलाई करेन्सी देखाइएको छ तपाईँलाई यति यो करेन्सी देखाइएको छैन भने तपाईँले के गर्नुपर्ने हुन्छ डलर देखाएको छ भने चाहिँ तपाईँले टिकटकलाई डिलिट गरिदिनु होला फेरि अनि टिकटक डाउनलोड गरेर चाहिँ तपाईँले यो आफ्नो जहाँ जहाँबाट रिचार्ज गर्दै हुनुहुन्छ तपाईँले म फिलहाल अहिले कतारबाट रिचार्ज एक गर्दैछु त्यही भएर चाहिँ यहाँ कतारको करेन्सी देखाइएको छ मलाई यहाँ थ्री फिफ्टी दिराम्समा सेभेन्टी क्वेन्स आइएको छ भनेदेखि यहाँनिर अठार रियल्समा यसरी तपाईँ रिचार्ज गर्न सक्नुहुन्छ जुनै पनि कुनै पनि मैले चाहिँ थोरै तिन रियल फिफ्टी दिराम्सको चाहिँ मैले कि से सेभेन्टी क्वेन्स किन्न आँटिरहेको छु अब म यसलाई किन्नको लागि चाहिँ यसलाई टच गर्नेछु यसलाई टच गरेँ मैले जस्ट वेट मैले यहाँनिर मेरो फोकस मिलिरहेको छैन क्यामेराको जस्तै मैले यसलाई टच गरेँ यसलाई टच गरिसकेपछि यहाँनिर कोही केही अप्सन आउँछ अब चाहिँ ध्यान दिएर हेर्नु होला साथीहरू यहाँ के भने चाहिँ एड क्रेडिट अरू डेबिट कार्ड भनेको चाहिँ यसलाई तपाईँले टच नगर्नु होला किनकि तपाईँको जुनचुकै ब्याङ्क कार्ड यसले एक्सेप्ट गर्दैन पेपल अकाउन्ट छ भने तपाईँलाई एकदम सजिलो तरिकाले किन्न सक्नुहुन्छ यदि तपाईँसँग पेपल अकाउन्ट छैन भने चाहिँ तपाईँले यहाँनिर के गर्नुपर्छ एट भोडाफोन बिलिङ तपाईँको कन्ट्री अनुसारको मैले यहाँ सिम तपाईँलाई देखाउँछ भने मैले कतारबाट चाहिँ भोडाफोन मैले सिम चलाइरहेको छु त्यही भएर यहाँ टपमा मलाई एट भोडाफोन बिलिङ भनेर देखाइसकेको छ अब मैले के टच गर्छु यो कार्डलाई म छोडिदिन्छु र एट भोडाफोन बिलिङलाई मैले टच गरेँ मैले यहाँनिर टच गरेँ एट भोडाफोन बिलिङलाई अब मैले के गर्ने इनेबल गरिदिने साथीहरू यो अप्सन आएन भने तपाईँले के गर्नुपर्ने हुन्छ टिकटकलाई डिलिट गरेर फेरि तपाईँ टिकटक डाउनलोड गरेर आफ्नो लगइन गराइसकेपछि तपाईँको यो अप्सन आउँछ है यहाँनिर हेर्नु अघि दिल सरी दिलबहादुर लिम्बू भनेको छ यो मैले नाम नलगाइकन ना ना आयो कहाँबाट आयो जिमेल आइडीबाट आयो जिमेल आइडीमा मेरो यो नाम थियो यो आयो अब तपाईँले यहाँनिर तपाईँको नाम सो गर्छ तपाईँको जिमेल आइडीको नाम सो गर्छ तपाईँले यति भएर सेभ गरिदिनु होला मैले सेभ गरिदिएँ सेभ गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस आउँछ जस्ट वेट गर्नु होला मेरोमा नेट स्लो छ अब यहाँनिर तपाईँलाई बाई गर्नुपर्ने हुन्छ अब चाहिँ किन्नुपर्ने हुन्छ है साथीहरू यहाँनिर बाईमा टच गर्नु होला मैले बाईमा टच गरेँ बाईमा टच गरिसकेपछि अघि मैले के भनेको थिएँ जिमेल आइडीको पासपोर्ट भने अब यहाँनिर पासपोर्टको काम आयो जस्तै मैले पासपोर्ट लगाइदिएँ मैले पासपोर्ट लगाइसकेँ पासपोर्ट लगाइसकेपछि अब म के गर्छु भेरिफाई गर्नुपर्ने हुन्छ यहाँनिर यदि तपाईँले यहाँनिर अनचेक गर्नुभयो भने के हुन्छ तपाईँले यो गर्नु जरुरी छ किनकि अर्कोचोटि तपाईँले पासपोर्ट लगाउनु पर्दैन तपाईँले यहाँनिर अनचेक नगरिकन पनि तपाईँले रिचार्ज त गर्न सक्नुहुन्छ फेरि अर्कोचोटि रिचार्ज गर्दाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ यहाँ पासपोर्ट लगाउनु पर्ने हुन्छ जिमेल आइडीको यदि तपाईँलाई बार बार पासपोर्ट लगाउन चाहनुहुन्न भने चाहिँ तपाईँले यहाँनिर टच गर्दै मैले यसमै टच गर्दै अब हामीले के गर्नुपर्ने यहाँ भेरिफाईमा टच गर्नुपर्ने हुन्छ भेरिफाईमा टच गर्नु होला यहाँनिर हाम्रो प्रोसेसिङ हुँदैछ हामीले किनिसक्यौँ यहाँ पेमेन्ट सक्सेसफुल भने यहाँ हामीलाई एसएमएस पनि आइसक्यो यहाँनिर भोडाफोन जुन बिलको छ त्यो चाहिँ एसएमएस आइसक्यो अब यहाँनिर के हेरौँ कोइन्स सेभेन्टी आइसक्यो यहाँनिर अब तपाईँ ब्याक जानुहोस् यहाँनिर तपाईँलाई अघि हाम्रो यहाँ जिरो थियो अहिले सेभेन्टी भइसक्यो अब म फेरि अर्को तरिकाले रिचार्ज गर्न बता बताउनु गइरहेको छु तपाईँहरूलाई जस्तै अब यो हामीले कोइन्स त रिचार्ज त गऱ्यौँ रिचार्ज गरिसकेपछि यो कोइन्स किन जरुरी छ त रिचार्ज गर्न यदि तपाईँ टिकटक युजर हुनुहुन्छ भने तपाईँले एकदमै चाँडै सरी तपाईँले टिकटक अकाउन्ट खोलिसक्नुभयो टिकटक आइडी बनाइसक्नुभयो अब तपाईँ के like, चाहनुहुन्छ त ते लाइक कमेन्ट फलो तपाईँ चाहनुहुन्छ त्यस त्यही बढाउनको लागि एकदम चाँडो बढाउनको लागि चाहिँ यो टिकटक कोइन्स चाहिँ एकदम जरुरी छ जस्ट म अब लाइभमा जाँदैछु यो चाहिँ हामीले लाइभमा गएर चाहिँ कसैलाई दिनुपर्ने हुन्छ जस्ट म एसएमएसमा गएर यहाँनिर हेर्नु होला मेरो साथीहरू लाइभमा छन् म यहाँ गएर कोइन्स छोड्नेछु जस्ट फेरि म एकचोटि किन्ने कोसिस गर्छु मसँग अलिकति ब्यालेन्स छ जस्तो लाग्छ मैले मिमा टच गरेँ मिमा टच गरिसकेँ म फेरि किन्नको लागि जाँदैछु साथीहरू यहाँनिर अघि म हामीले पासपोर्ट लगाइएको थियो अब चाहिँ हामी पासपोर्ट लगाउनु पर्दैन मैले राइट त्यहाँ मैले ठोकिसकेको थिएँ अब यहाँनिर ब्यालेन्समा जानु होला ब्यालेन्समा टच गर्नु होला ब्यालेन्समा टच गरिसकेपछि यहाँनिर अघि हामीले यहाँ रिचार्ज गऱ्यौँ रिचार्ज गर्दा हामी कुनै पनि अप्सन लिन सक्छौँ जस्ट यो तरिकाले हामीले जानिसक्यौँ अब हामी लाइभमा गएर पनि किन्न सक्छौँ म लाइभमा जाने चाहिँ पहिला साथीहरू यहाँ चाहिँ म लाइभमा गएँ यति तपाईँ एकदमै धेरै सरी नेट स्लो भइरहेछ मेरो यहाँ हेर्नु होला साथीहरू यसरी क्विन्स छ यो चाहिँ हामी यसरी दिन दिनसक्छौँ जुन यसरी दिइरहेछ कुइन्स हामीले यसरी दिन दिनसक्छौँ अहिले हामी किनिसकेको छौँ अब यहाँनिर के हुन्छ भने साथीहरू अब म तपाईँलाई एउटा यहाँभित्रबाट पनि हामी रिचार्ज गर्न सक्छौँ यहाँनिर देख्नुभयो त्यहाँ तलपट्टि गुलाबको आइकन रिचार्जको कुनै पनि अप्सन यहाँ तपाईँले टच गर्नुभयो भने यहाँनिर ठुलो रोइला हाना रोइला भन्छ नि त्यतिखेर चाहिँ तपाईँले यो रोइला हाना भनेको चाहिँ के बुझ्नुपर्ने हुन्छ ठुलो गिफ्ट हाना भनिरहेको छ ठुलो गिफ्ट हान्दाखेरि चाहिँ यहाँनिर हेर्नु त एकचोटिमा यो हान्नुभयो भने तपाईँलाई दस कुइन जान्छ एकचोटिमा तपाईँले र एकचोटिमा यो हान्नुभयो भने तपाईँले के हुन्छ यहाँनिर टु थाउजन्ड एट हन्ड्रेड एट्टी एट कुन्स जान्छ त्यसरी एकदम धेरै त्यो गएर जान्छ त्यही भएर चाहिँ तपाईँले एक एकवटा हान्नु पऱ्यो भने चाहिँ के गर्नुपर्ने हुन्छ यहाँनिर जस्तै यहाँनिर एउटा गुलाबको फुल छ यति तपाईँले यहाँबाट पनि हान्न सक्नुहुन्छ यहाँनिर एउटा पाँचवटा देखाइरहेको रहेछ यहाँनिर एउटाको अप्सन चाहिँ रहेन रहेछ कि के हो एउटाको अप्सन हुन्छ यहाँनिर तर तपाईँलाई थिएन भने तपाईँले यसरी बिहा गर्नु होला यहाँनिर छ एउटा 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 हान्दाखेरि चाहिँ कसरी हान्ने भने म यहाँ तपाईँलाई हानेर देखाइन्छ मेरो यहाँ लिम्बू दिल हो मेरो अकाउन्ट यहाँनिर लिम्बू दिल नाइन्टी थ्री छ चा, त्यसलाई चाहिँ तपाईँले याद गर्नु होला यहाँलाई यसरी हान्नु होला यसरी हान्दालाई सेन्ड वान क्वेन एकचोटि मात्रै जान्छ यसरी एकचोटि मात्रै भन्छ अर्को चोटि तपाईँले हान्नु पर्दैन मैले यहाँ हानिसकेँ मेरो नाम आइसक्यो यहाँनिर देख्नु होला यहाँनिर म हानेँ फेरि यहाँनिर देख्नु लिम्पूदिल टू नाइन्टी थ्री आइसक्यो यसरी चाहिँ हामीले एकदमै धेरै लाइक फलोअर बढाउन सक्छौँ जस्ट अब यहाँदेखि पनि हामीले किन्न सक्छौँ कसरी किन्न सक्छौँ भने यहाँनिर गिफ्टको एउटा आइकनमा टच गर्नु होला मैले अघि दुइटा हानिसकेँ यहाँनिर दुईवटा कम छ मैले मेरो यहाँनिर मलाई फलो आइसक्यो यहाँनिर हेर्नु मैले यो गिफ्ट हानिँदाखेरि चाहिँ जस्ट अब यहाँबाट रिचार्ज गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर टच गर्नु होला यहाँनिर टच गरिसकेपछि तपाईँलाई त्यही अप्सन आउँछ रिचार्जको अप्सन आउँछ यहाँनिर देख्नुभयो रिचार्जको अप्सन आउँछ रिचार्ज गर्दा तपाईँलाई टच गर्नु होला रिचार्ज टच गरिसकेपछि तपाईँले फेरि अर्को अप्सन आउँछ यहाँनिर तपाईँलाई म बताउँदै जाँदैछु तपाईँ राम्रो यहाँ होला रिचार्ज अघि हामीले के गरेका <laughs> थियौँ अन्चेक गरेको थियौँ त्यसलाई मैले यसलाई टच गरेँ यसलाई टच गरेपछि हामी अघि हाम्रो पासपोर्ट लगाउनै परेन यहाँनिर चाहिँ के भयो प्रोसेसिङ हुँदैछ जस्ट यहाँ हामीले पेमेन्ट मेथडलाई किनिसक्यौँ यहाँनिर हाम्रो अड एड भइसक्यो होला है साथीहरू जस्ट वेट गर्नु होला म देखाउँछु यो हन्ड्रेड थर्टी एट भइसक्यो यहाँनिर सेभेन्टी दुना कति हुन्छ यहाँ दुइटा कम भएको छ मैले अघि दुइटा हानिसकेको छु र फेरि हान्दाखेरि चाहिँ तपाईँले बिस्तारै हान्नु होला एकचोटि रोइला रोइला त मागेको छ भने त्यस्तो ठाउँमा चाहिँ धेरै लाइफ मिल्दैन धेरै कोइन्स मात्रै जान्छ होइन एकचोटि यहाँनिर रोइला त्यही भन्यो भने चाहिँ यहाँ ठुलो ठुल्ठुलो गिफ्ट हान्नु पऱ्यो भने चाहिँ तपाईँले यतातिर आउनु होला जस्तै अब सानो सानो एउटा एउटा हान्नु पऱ्यो भने चाहिँ यहाँ गुलाबको रोज छ एउटा यसरी हान्नु होला यसरी हान्दै जानु होला यहाँनिर के भन्दैछ यहाँ तपाईँको जब तब जब तपाईँले यो जब तपाईँले यहाँ फुल हाल्नुहुन्छ तब मात्रै तपाईँको नाम हुन्छ नि यहाँ त तपाईँले एबी लेख भन्छ त्यो भने तपाईँको नाम पनि ना। केही आउँदैन नामले पनि ना। लिँदैन जब तपाईँले गिफ्ट हाल्नुभयो भने अनि यहाँनिर गिफ्ट हानिरहेछ यसलाई के भनेर चाहिँ यहाँ सुन्नु होला यहाँ सुन्नु होला मैले यसलाई ब्याक गरेको साथीहरू यहाँनिर मैले अलिकति हानेको मलाई यहाँ आठजनाले फलो हानिसकेका छन् यसरी चाहिँ हामी एकदम इजी तरिकाले चाहिँ एकदमै चाँडो एकदम धेरै हामीले फलो बढाउन सक्छौँ टिकटकमा हामीलाई यसो किन्न र चलाउनु युज जरुरत त छैन यहाँनिर मलाई फलो आइसकेको छ जरुरत त छैन तपाईँ बिना के भन्नुहुन्छ टिकटकमा रिचार्ज नगरी पनि चलाउन सक्नुहुन्छ युज गर्न सक्नुहुन्छ तर हामीले लिच एक टिकटक अकाउन्ट बनाइसकेपछि चाहिँ हामीलाई धेरै एकदमै चाँडै फलो र लाइक ल्याउनु पऱ्यो भने चाहिँ हामीले यही तरिकाले चाहिँ हामी ल्याउन सक्छौँ ल त साथीहरू यो भिडियो कस्तो लाग्यो मनमा जे लाग्यो भने हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला यति भन्दै नेक्स्ट भिडियो लिएर आउने बिदा जान्छु भाइ बाई